हेलो एवरीवन, वेलकम टू माय चैनल मिक्स सेलिब्रिटी न्यूज। आज हामी कुरा गर्नेछौं नेपालको पपुलर साथै टैलेंटेड सिंगर साथै मॉडल यानी कि आरके खत्री। यो भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेशन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्शन, फैमिली साथै गर्लफ्रेन्ड को बारे में कुरा गर्नेछौं। तपाईहरु यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईहरु उहाँको फ्यान हुनुहुन्छ भने प्लिज चैनल सब्सक्राइब करें, साइड को बेल आइकन पनि प्रेस कर नबिर्सिनु होला। आगामी दिन में आने भिडियो सबभन्दा पहिला र छिटो तपाईसँग पुग्ने छ र तपाईहरु वहाँ को फैन हुनुहुन्छ भने वन लाइक पनि गर्नु नबिर्सिनु होला। वहाँ को रियल नेम रहेको छ रामहरि खत्री र वहाँ को निकनेम रहेको छ आरके खत्री। वहाँ को डेट अफ बर्थ भन्नु पर्दा 15 अक्टोबर 1992 र अहिले 2021 को अनुसार वहाँ चाहिँ 29 इयर्स को पुगिसक्नु भएको छ र वहाँ को बर्थ प्लेस भन्नुपर्दा वहाँ चाहिँ हेटौडा नेपालमा जन्मिनु भएको थियो र वहाँ अहिले चाहिँ करेन्ट रेसिडेन्ट कितिपुर नेपालमा बस्नुहुन्छ। आरके खत्री चाहिँ नेसनलिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने वहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। आरके खत्री चाहिँ प्रोफेसनले एउटा सिंगर साथै मोडेल हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ आरके खत्रीको फिजिकल स्टेटको बारेमा। वहाँको हाइट रहेको छ 5 feet 5 inch भने वेट रहेको छ 60 kilograms। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर रहेको छ ब्राउन ब्ल्याक। अब हामी कुरा गर्नेछौँ आरके खत्रीको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ मैथली हायर सेकेन्डरी स्कुल हेटौडा नेपालमा पढ्नु भएको थियो। अब हामी कुरा गर्नेछौँ आरके खत्रीको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। आरके खत्रीको जन्म चाहिँ हेटौडा नेपालमा भएको थियो र उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ हेटौडामा पढ्नु भएको थियो। उहाँ चाहिँ एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ। आरके खत्रीलाई चाहिँ बच्चाबाटै गीत गाउनु धेरै इन्ट्रेस्ट थियो। उहाँले चाहिँ धेरै प्रोग्रामहरूमा गीत गाउनुहुन्थ्यो र उहाँले चाहिँ सानोबाटै स्टेटमा गीतहरू गाउनुहुन्थ्यो र उहाँले चाहिँ एवार्डहरू पनि धेरै कलेक्ट गर्नु भएको छ। आरके खत्रीले चाहिँ म्युजिक चाहिँ उसको दाई कमल खत्रीसँग सिक्नुहुन्थ्यो। उहाँले चाहिँ सानोबाटै गीतहरू सिक्नुहुन्थ्यो। आरके खत्रीले चाहिँ धेरै स्ट्रगल गर्नुभयो। त्यसपछि उहाँले आफ्नो गीतको डेब्यू चाहिँ हेरो न हेरो भन्ने गीतबाट गर्नुभएको थियो। त्यो गीत खासै चलेन। त्यसपछि उहाँले नेक्स्ट गीत चाहिँ गली हानिस भन्ने गीत गाउनु भएको थियो। त्यो गीत चाहिँ एकदम सुपरहिट गीत थियो। त्यो गीतबाट चाहिँ उहाँले कहिले पछाडि फर्केर हेर्नु परेन। आरके खत्रीले चाहिँ धेरै गीतहरू गाउनु भएको छ। उहाँको पपुलर गीतको नाम रहेको छ म त डुबे, गली हानिस, कालो केटा लगायतको गीतहरू थियो। अनि आरके खत्रीको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ रहेको छ। अब हामी कुरा गर्नेछौँ आरके खत्रीको रिलेसन स्टेटसको बारेमा। उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ र उहाँको फादरको नाम रहेको छ पुष्कर बहादुर खत्री भनी, मदरको नाम रहेको छ लक्ष्मी देवी खत्री र उहाँको एउटा ब्रदर हुनुहुन्छ, उहाँको नाम रहेको छ कमल खत्री। अब हामी कुरा गर्नेछौँ आरके खत्रीको सेलरी यानि कि मन्थली इन्कमको बारेमा। उहाँको मन्थली इन्कम कति छ त? उहाँको मन्थली इन्कम रहेको छ 40 to 60,000 पर मन्थ छ भने उहाँको नेटवर्क रहेको छ एराउन्ड 25 to 30 lakh रुपिज। यो थियो आरके खत्रीको लाइफस्टाइल भिडियो। यदि यो भिडियो हजुरहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा आउने भिडियो सबभन्दा पहिला र छिटो तपाईँहरूसँग पुग्नेछ र तपाईँहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ प्लिज कमेन्ट गर्नुहोला।